Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। दर्शकवृन्द, आईसीआईडी को प्रस्तुति डेभलपमेन्ट फोरमको आजको अङ्कमा तपाईहरूलाई स्वागत छ। म करिश्मा कार्की। देशको समग्र विकास र समृद्धिका मुद्दा उठान हुने एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमले 6 वर्ष पूरा गरी 7औं वर्षमा पाइला टेकेको छ। करिब आधा दशकदेखि निरन्तर देशको समृद्धिसँग जोडिने गरी विविध कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। राजनैतिक तथा अन्य मिसन जर्नालिजमले गाँजिरहेको समयमा मार्गनिर्देश गर्ने अर्को विकल्प नभएको बेला डेभलपमेन्ट जर्नालिजम मार्फत हामी आम दर्शकका माझ देशको विकास र समृद्धिका लागि निरन्तर हामी कटिबद्ध भई कार्यक्रमहरू उत्पादन गरिरह्यौँ। आज हामी यिनै सेरोफेरो र ललितपुर उद्योग वाणिज्य सङ्घको साधारण सभा सम्पन्न भएको विषय प्रस्तुत गर्दैछौँ। त्योभन्दा पहिले केही डेभलपमेन्ट समाचार। नेकपा क्रान्तिकारी माओवादीका पोलिट ब्युरो सदस्य स्वर्गीय हर्कबहादुर साईको स्मृति ग्रन्थको विमोचन गरिएको छ। पुस्तक विमोचन गर्दै प्रमुख अतिथि नेकपा क्रान्तिकारीका महासचिव मोहन वैद्यले हर्कबहादुर साई क्रान्तिकारी योद्धा भएको र आगामी पुस्ताका लागि यो पुस्तकले प्रेरणा प्रदान गर्ने बताउनुभयो। कमरेड हर्कबहादुर साईको योगदानलाई, उहाँका व्यक्तित्वका विविध पाटाहरूलाई मात्र उजागर गर्दैन, यसले नेपाली कम्युनिस्ट आन्दोलनका कैयौँ पाटाहरूलाई, कैयौँ पक्षहरूलाई, उहाँले रूपान्तरणको निम्ति खेलेका भूमिकाहरूलाई समेत पनि सक्त रूपमा उजागर गर्छ भन्ने लाग्छ। हर्कबहादुर साईले आफ्नो जीवनकालमा देश, जनता, क्रान्ति र कम्युनिस्ट तथा जनवादी आन्दोलनमा निर्वाह गरेको भूमिका र उहाँको योगदानमा आधारित लेख संस्मरण सहित हर्कबहादुरका केही लेख रचनालाई समेत यो पुस्तकमा समावेश गरिएको छ। स्मृति ग्रन्थ विमोचन कार्यक्रममा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेल, पूर्व कानुन मन्त्री प्रेम बहादुर सिंह र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेल लगायतले धारणा राख्नु भएको थियो। श्रम र श्रमिकका पक्षमा क्रियाशील ट्रेड युनियन महासङ्घहरूको साझा फोरम संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसीका नयाँ पदाधिकारीहरूले पदभार ग्रहण गरेका छन्। हामी अब अहिलेको जेटियुसीसीले, आजको जेटियुसीसीले लबिङ पनि गर्छ, प्रेसर पनि गर्छ, अनि नीति निर्माण तहमा चाहिँ हामी एक ढिक्का भएर हामी लाग्छौँ र चाहिँ मजदुरका श्रमिकहरूका साझा मुद्दामा हामी एक ठाउँमा भएर हामी जोरदारसँग उठाउँछौँ। आजको जेटियुसीसीको भूमिका यही हुन्छ भन्ने मलाई लाग्छ। पदभार ग्रहण गर्दै नवनियुक्त अध्यक्ष जगत सिमखडाले कोरोनाले पारेको प्रभाव, श्रमिक र रोजगारदाता सबैलाई न्यायोचित हुने किसिमको व्यवहार अहिलेको आवश्यकता रहेको बताउनुभयो। श्रमिक बिना देशको समृद्धि सम्भव नरहेको र असङ्गठित श्रमिकहरूको आवाजको समेत प्रतिनिधित्व गर्दै अघि बढ्ने उहाँले बताउनुभयो। त्यस्तै नवनियुक्त महासचिव इन्द्रदेव मिश्रले श्रमिकका पक्षमा अझ दृढताका साथ काम गर्ने बताउनुभयो। त्यसमध्ये हामी प्रायोरिटीको आधारमा 5वटा 6वटा यो सालमा कसरी पुरा गर्ने जो सबै श्रमिकहरूको हितमा हुन सक्छ, यो कामको लागि हुन्छ, प्रचारको लागि हुँदैन, त्यस्तो किसिमले हामी कसरी गर्ने र त्यसको लागि अविलम्ब हामीले यो देशको एक्सपर्टहरू जुन छ श्रमिक क्षेत्रमा काम गर्ने उनीहरूको, हामी जुन ट्रेड युनिस्टहरू छौँ त्यो विदेशी विशेषज्ञहरूलाई पनि बोलाएर यो 2-3 दिनको एउटा कार्यशाला गोष्ठी गर्छौँ। श्रम र श्रमिकका पक्षमा नवनिर्वाचित पदाधिकारीहरूले जिम्मेवारी वहन गर्दै थप भूमिका निर्वाह गर्न सकुन्, हाम्रो शुभकामना। सुरक्षित खानेपानी तथा सरसफाई कार्यशाला गोष्ठी सम्पन्न भएको छ।
सन् 2020 सम्ममा सबैका लागि स्वच्छ पानी र सरसफाइको उपलब्धताका लागि नेपाल सरकार विकास साझेदार संस्था तथा उपभोक्ता संस्थाहरूबाट विभिन्न क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। यसै सन्दर्भमा नेपालको खानेपानी तथा सरसफाइ क्षेत्रको अवस्था, उपलब्धि र भावी कार्यदिशा सम्बन्धी छलफल तथा अन्तर्क्रियाका लागि आयोजित सुरक्षित खानेपानी तथा सरसफाइ कार्यशाला गोष्ठी ललितपुर महानगरपालिका निर्वाचित जनप्रतिनिधिहरू, खानेपानी मन्त्रालय अन्तर्गतको खानेपानी तथा ढल व्यवस्थापन विभाग, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, जिल्ला जनस्वास्थ्य कार्यालय, विभिन्न गैर सरकारी तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरू, समुदायका प्रतिनिधिहरू तथा पत्रकारहरूको उपस्थितिमा सम्पन्न भयो। यो गोष्ठी शहरी वातावरण व्यवस्थापन समाज युम्सले गरेको हो। दर्शकवृन्द, डेभलपमेन्ट समाचारपछि तपाईँलाई पुनः स्वागत छ। आइसिआइडीद्वारा सञ्चालित डेभलपमेन्ट फोरमको करिब आधा दशकको यात्रामा यावत चुनौती र कठिनाइहरू आयो होलान्, तर पनि हामी आम दर्शक तथा नेपाली जनताको समृद्धिको सपनाहरूलाई श्रव्य दृश्य मार्फत विकास, निर्माण र त्यससँग सम्बन्धित समाचार, सूचना र जानकारीहरू निरन्तर सम्प्रेषण गर्दै आयौँ। हामीले आधा दशकको यो समयमा तपाईँ दर्शकहरूमाझ पस्किएका विषयहरू हेर्नुहोस् यो विशेष रिपोर्टमा। मुलुकमा गणतन्त्र स्थापनासँगै 6 दशकदेखिको राजनीतिक व्यवस्था परिवर्तनको मुद्दा सकिएको थियो। मिसन जर्नलिजमबाट मुलुक डेभलपमेन्ट जर्नलिजमतर्फ मोडिनु पर्थ्यो, तर त्यो हुन सकिरहेको थिएन। विकास सबै राजनीतिक दलको प्राथमिकतामा परे पनि सञ्चार जगत पनि राजनीतिमै घुमिरहेको थियो। सन् 2015 को जनवरी 1 एउटा विशेष दिन बनेर आयो, जुन दिनबाट विकासका मुद्दालाई मूलधारको बहसको विषय बनाउने उद्देश्यका साथ आइसिआइडीले सुरु गरेको थियो दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम। चोक चोकमा, चिया पसलमा, घर घरमा सबैतिर राजनीतिक गफ चलिरहेका बेला विकासका गफ चलाउन उति सजिलो थिएन। अझ राजनीति र मनोरञ्जन बेचिरहेका मिडियाहरूको भिडमा विकासका समाचार बेचेर विज्ञापन ल्याउनु पनि उति सजिलो थिएन नै। तर अनवरत मुलुकको विकास र समृद्धिका खातिर डेभलपमेन्ट फोरम अगाडि बढिरह्यो। विकासका मुद्दा उचालिरहँदा पूर्वाधार विकास महत्त्वपूर्ण ठान्दै हामीले कार्यक्रम निर्माण सरोकार सुरु गर्यौं। निर्माण उद्योगी, सरकार, राजनीतिक दल, जनता सबैको निर्माण चासो सम्बोधन गरिरह्यौं कार्यक्रम निर्माण सरोकारले। दिगो विकास तब मात्र सम्भव छ जब प्रत्येक नागरिक शिक्षित र सुशिक्षित हुन्छन्। त्यसैले त हामीले लगत्तै कार्यक्रम शिक्षा दर्पण सुरु गर्यौं। नागरिकको आधारभूत आवश्यकता अत्यावश्यक स्वास्थ्य सेवा पनि हो। डाक्टर बिनाको अस्पताल, उपकरण बिनाको अस्पताल, विज्ञ बिनाको उपकरण, संरचना बिनाको सेवा असम्भव देख्यौ कार्यक्रम हेल्थ फोरमले। श्रमिकको पसिनाको लेखाजोखा बिना विकास सम्भव छैन भन्ने मूल मान्यताका साथ हामीले कार्यक्रम श्रम संसार सुरु गर्यौं। रातारात गाउँबाट शहर बनेको घोषणा गर्दै सरकारले गाउँलाई नगर बनायो, तर अव्यवस्थित शहरीकरणका लागि वर्षौंदेखि थुप्रै जटिलता झेल्दै आएका पुराना शहरहरूको व्यथा नयाँ शहरले भोग्न नपरोस् भन्दै व्यवस्थित शहर निर्माणको अभियानमा जुट्दै हामीले कार्यक्रम शहरी विकास सुरु गर्यौं।
100% स्वदेशी पुँजी लगानी रहेको यातायात क्षेत्रभित्रका अनेकन जटिलता, सरकार र व्यवसायी बीचका मतान्तर, यात्रु र व्यवसायीका असमझदारी लगायतका विषयलाई प्राथमिकताका साथ उठाउँदै दिगो र व्यवस्थित यातायात सञ्चालनको अवस्था बनाउन हामीले यातायात सरकार कार्यक्रम सुरु गर्यौं। स्थानीय सरकार निर्वाचित भएसँगै विगत जस्तै हुने खानेकै बोलवाला नहोस् भनेर महिला, दलित, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, मधेसी, मुस्लिम, थारू लगायतका विपन्न, अल्पसंख्यक र सीमान्तकृत समुदायका आवाज बनेर उदायो कार्यक्रम उपमेयरसँग आज। जो आफ्ना लागि आफै बोल्न सक्दैनन्, अर्थात् बालबालिकाका हक अधिकारका लागि बाल विमर्शसँगै बालबालिकाका प्रत्येक सवाल सम्बोधन गर्ने बहुचर्चित कार्यक्रम बालबालिकासँग मेयर कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौं। गत असोजदेखि हामीले पालिकाहरूको मात्रै समाचार समेटिने नेपालको एक मात्र टेलिभिजन खबर बुलेटिन पालिका खबर सुरु गरेका छौं। यसरी गएका 6 वर्षदेखि हामीले विकासका अनेक पाटालाई केलाउँदै मुलुकलाई समृद्धितर्फ उन्मुख गराउने हर प्रयत्न गर्दै आएका छौं। अनियमितता, भ्रष्टाचार भए मात्र विकासका मुद्दा राष्ट्रिय सञ्चार माध्यममा प्राथमिकता पाउने अवस्थामा हाल आएर विकासका मुद्दा सबै जसो सञ्चार माध्यमको मूल खबर बनिरहेका छन्। अझ कतिपय टेलिभिजनले विकास समाचार नै सुरु गरेका छन्। यही हो हाम्रो सफलता। यो सफलताको हक तपाई दर्शकलाई जानेछ। अनि यो सफलता डेभलपमेन्ट फोरमसँग जोडिनु भएका सञ्चारकर्मी, विज्ञापनदाता, सहयोगी, शुभेच्छुक सबैको सफलता हो। तर सकिएको छैन यो यात्रा। विकासप्रतिको हाम्रो लगाव, विकासप्रतिको हाम्रो खबरदारी अनि विकासका मुद्दामा सकारात्मक सँगै आलोचनात्मक हाम्रो दृष्टि निरन्तर छ। हामी तपाई दर्शकसँगै यही छौं र भइरहनेछौं। जय विकास। दर्शकवृन्द, विकासप्रतिको हाम्रो लगाव, खबरदारी अनि विकासका मुद्दामा सकारात्मक तथा आलोचनात्मक हाम्रो दृष्टि निरन्तर भइरहनेछ। देशको विकास र समृद्धिका मुद्दामा हामी हर पल तपाईहरू समक्ष सँगसँगै हुन्छौं र भइरहन्छौं। दर्शकवृन्द, डेभलपमेन्ट फोरमले पार गरेको आधा दशकको यात्राको चर्चापछि अब हामी ललितपुर उद्योग वाणिज्य सङ्घको साधारण सभाको विषय प्रस्तुत गर्छौं। त्योभन्दा पहिले छोटो विश्राम। आयो 407 बुढो 407 आयो 407 बुढो 407 काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन ल्याइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि, यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। हामी समृद्धि र विकासका लागि डेभलपमेन्ट फोरम प्रस्तुत गरिरहेका छौँ। विश्राम अघि हामीले डेभलपमेन्ट फोरमले पार गरेको आधा दशकको परिष्टाङ्क प्रस्तुत गर्यौं। यसपछि ललितपुर उद्योग वाणिज्य सङ्घको 41औं साधारण सभाको विषयमा तयार पारिएको यो रिपोर्ट प्रस्तुत छ। ललितपुर उद्योग वाणिज्य सङ्घको 41औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभाबाट निवर्तमान कार्य समितिको कार्यकाल सकिँदै गर्दा सङ्घको प्रयास, प्रगति र सामना गरिएका चुनौती प्रस्तुत गर्दै सङ्घ, स्थानीय सरकार र मन्त्रालय लगायतका सरकारवाला सबैको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। साधारण सभामा ललितपुर उद्योग वाणिज्य सङ्घका कृष्णलाल महर्जनले पुनर्कर्जा कोष र व्यवसाय निरन्तरता कोषको सञ्चालन ढिला भएको र वास्तविक कोरोना पीडितले लाभ पाउन नसकेको बताउनुभयो। राहत र पुनर्स्थापनाका कार्यक्रम समेत पर्याप्त नभएको उहाँको अर्को गुनासो छ। 50 अरबको कोषको ढिला गरी सञ्चालन आए पनि त्यसबाट वास्तविक कोरोना पीडितले लाभ पाउन सकेको छैन। एकातिर खेतीको तुलनामा राहत र पुनर्स्थापनको कार्यक्रम हात्तीको मुखमा जिरा जस्तै भने जस्तै भएको छ भने अर्कातिर त्यसका कारण पछि समेत फितलो हुँदा लकडाउनपछि देशको आर्थिक पुनरुत्थान सन्तोषजनक हुन नसकेको भन्दै उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरूले गुनासो पोखेका छन्। यता अहिलेसम्म पनि आर्थिक क्षेत्रमा परेको प्रभावको वास्तविक तथ्याङ्कसँगै सरकारले तत्कालीन, मध्यकालीन र दीर्घकालीन कार्यक्रम ल्याउनुपर्ने कार्यक्रममा उहाँले सुझाव राख्नुभयो। विश्व बैंकले पनि 0.02% वृद्धि हुने प्रक्षेपण गरेको छ। नेपाल सरकारले पनि चालु आर्थिक वर्षमा 7% वृद्धिको लक्ष्य राखेको अवस्था भए पनि यो लक्ष्य हासिल हुने सम्भावना पनि नरहेको अवस्थामा हामी पुगेका छौँ। आर्थिक वृद्धिका लागि लगानी बढाउनु पर्ने शाश्वत मान्यता भए पनि हामी निजी क्षेत्र यति बेला रक्षात्मक अवस्थामा छौँ। हामीलाई व्यवसाय सञ्चालन खर्च धान्न नै ढौ परिरहेको अवस्था छ भने कतिपय व्यवसाय साथीहरूले व्यापार व्यवसाय नै छाड्नु परेको थियो। यथार्थ त म यहाँ समक्ष निवेदन गर्न चाहन्छु।
महामारीका बीच अझै पनि ललितपुर जिल्लाका अधिकांश साना तथा मझौला उद्योग व्यवसाय सञ्चालन हुन सकेका छैनन्। हजारौंको रोजगारी गुमेको छ भने स्वरोजगार व्यवसायहरूको पीडा पनि उस्तै छ। त्यसमा पनि कला र संस्कृतिले सम्पन्न ललितपुर जिल्लामा पर्यटन र निर्यातमा आधारित व्यवसाय सङ्कटमा परेको सङ्घले बताएको छ। लकडाउन खुलेपछि व्यापार व्यवसायमा केही हदसम्म भए पनि सहजता भएको छ, तर महिनौसम्मको लकडाउनको नोक्सानबाट माथि उठ्ने अवस्था अझै छैन। लगानी डुबेको चिन्ता मात्र होइन, बैंकको ब्याज, किस्ता, घर भाडा, कर्मचारी तथा श्रमिकको पारिश्रमिक बुझाउने चिन्ता व्यवसायमा कायमै छ। लगानी मैत्री वातावरणको विकास र व्यवसायीको मनोबल बढाउने काममा सरकार चुकेको ललितपुर उद्योग वाणिज्य सङ्घको आरोप छ। महामारीको क्षतिबाट पुनर्स्थापना र पुनरुत्थानका लागि अनुमानित राहत प्याकेजप्रति सरकारले ध्यान नदिँदा व्यवसायीहरू मारमा परेको सङ्घको दाबी छ। आन्तरिक उत्पादनमा जोड दिँदै आएको सङ्घले कृषि उत्पादकत्वको विकासमा जोड दिनुपर्ने बताएको छ। यस्तै आन्तरिक पर्यटनका लागि पूर्वाधार, कनेक्टिभिटी र विप्रेषण रकमलाई उत्पादनमूलक उद्योगमा लगानी गर्न सङ्घले सरकारको ध्यान आकर्षण गराएको हो। विभिन्न चुनौतीका बावजुद महामारीका बीच आर्थिक विकासमा सरकारसँग सहकार्य गर्न आफूहरू तयार रहेको उद्योग वाणिज्य महासङ्घले बताएको छ। अनुगमनका कामहरूदेखि लिएर सबै कुराहरू हामी मिलेर तपाईँहरू सबैको हामी व्यवसाय गर्नको लागि तयार छौँ। तर राज्यबाट नीतिगत रूपमा केही सुविधाहरू भयो भनेदेखि अध्यक्षज्यूले उठाउनुभएका थुप्रै कुराहरूमा आदेश भयो भने हामी कहाँ यो जुन कोभिडको इफेक्टबाट अगाडि बढ्ने मात्र होइन, आर्थिक स्थितिलाई 8-10% बढाउनलाई पनि हामी तयार छौँ, सक्षम छौँ। ललितपुर उद्योग वाणिज्य सङ्घको सहकार्यमा स्थानीय सरकारले धेरै कामहरू सम्पन्न गर्न सक्षम रहेको ललितपुर महानगरका नगर प्रमुख श्रीबाबु महर्जनले बताउनुभयो। महामारीका समयमा महानगरपालिकाले व्यावसायिक करमा 10% छुटको व्यवस्था गरेदेखि सङ्घद्वारा निर्माणाधीन भीमसेन मन्दिरका लागि आवश्यक सहयोग गर्दै आएको नगर प्रमुख महर्जनले जानकारी दिनुभयो। वर्तमान कार्य समितिसँग ललितपुर महानगरपालिका भलीभाँति चिरपरिचित नै छ। हामीले धेरैवटा कार्यहरूमा सहकार्य गरेका छौँ। उहाँकै सुझाव अनुसार यो वर्ष हामीले कोभिडको अवस्था भएको कारणले महानगरपालिकामा तिर्नुपर्ने व्यवसायिक कर आदि इत्यादिमा हामीले 10% छुटको पनि व्यवस्था गरेका छौँ। यता सरकारले महामारीमा व्यापार घाटा कम गर्नकै लागि व्यवस्थित आर्थिक राहत र प्याकेज कोषहरूबाट सहायता र सहजीकरण गर्दै आएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बताउनुभयो। आर्थिक समृद्धि सुखी नेपाली भन्ने जुन दर्शन छ त्यसले धेरै परसम्म देखेको छ र यसले समाजवाद उन्मुख त्यतातिर जान खोजेको छ। आज हामीले 753वटा गाउँपालिका नगरपालिकामा औद्योगिक ग्रामको अवधारणा ल्याएका छौँ। मन्त्री भट्टले उद्योग व्यापार र व्यवसायको तीव्र विकासका लागि औद्योगिक ग्राम खोल्ने कामले निरन्तरता पाइरहेको समेत उल्लेख गर्नुभयो। महामारीका समयमा समेत गत चैत्रदेखि असोजसम्म 132 परियोजनामा 26 अर्ब रुपैयाँको लगानी प्रतिबद्धता हुनु सकारात्मक भएको सङ्घले बताएको छ। आफ्नो प्रगति विवरण प्रस्तुत गर्दै सङ्घले सरकारलाई केही सुझाव र गुनासोसहित ध्यानआकर्षण समेत गराएको छ। स्थानीय सरकारसँग सहकार्यका लागि सधैँ अग्रसर रहेको ललितपुर उद्योग वाणिज्य सङ्घले बताएको छ। सरकारसँगको संयुक्त प्रयासमा एक गाउँ एक उत्पादनको मोडल पहिचानकै रूपमा विकास गर्ने समेत सङ्घको भनाइ छ। स्थानीय सिप, कला र उत्पादनलाई आधुनिकीकरण र ब्रान्डिङ गर्न समेत सफल भएको सङ्घको दाबी छ। यस्तै आगामी दिनमा सरकारका सबै तह र पक्षहरूसँगको सहकार्यमा अघि बढ्ने सङ्घले प्रतिबद्धता समेत व्यक्त गरेको छ। ललितपुर जिल्ला मात्र नभई देश र विश्वकै अर्थतन्त्रले बिस्तारै गति लिने विश्वास ललितपुर उद्योग वाणिज्य सङ्घले राखेको छ। दर्शकवृन्द, ललितपुर उद्योग वाणिज्य सङ्घको साधारण सभाले कोरोना महामारीका समयमा लगानी मैत्री वातावरण बनाउन सरकारसँग माग गरेको छ भने व्यावसायिक सुरक्षाको विषयलाई समेत उठाएको छ। सरकार र लगानीकर्ता बीच आपसी सहकार्यको आवश्यकता देखिएको छ। दर्शकवृन्द, देशको समृद्धिका लागि विकासका हरेक मुद्दा तपाईँ आम दर्शकका माझ ल्याउन अझै सक्रियताका साथ अटुट भएर लाग्ने प्रण गर्छौँ। यो सँगै आइसिआइडीको प्रस्तुति डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। तपाईँ हामीलाई फेसबुकमा facebook/डेभलपमेन्ट फोरम र युट्युबमा डेभलपमेन्ट फोरममा गएर समेत हेर्न सक्नुहुनेछ। नमस्ते।